नमस्कार। आजको अतिथि वक्ता हरिरोका सर, हाम्रो संविधान सभाका सांसद लगायत विभिन्न ठाउँबाट उपस्थित हुनुभएका, जुमभित्र उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू र फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मैले यो कार्यक्रमको सञ्चालक डाक्टर दिलनाथ दङ्गालको तर्फबाट मैले स्वागत गर्न चाहेँ। र आज हाम्रो अतिथिको रूपमा हरिरोका सर आउनु भएको छ। मैले अघि नै भनिसकेँ, चर्चित व्यक्तित्व। उहाँको बारेमा धेरै हरिरोका को हुनुहुन्छ भनेर हामी नेपालीहरूले भनिरहनु पर्दैन। र आजको हाम्रो विषयवस्तु चाहिँ कृषिसँग सम्बन्धित रहेको छ। नेपालको कृषिको समस्या, युवाहरू कृषिमा किन जान मान्दैनन्, किन हुँदैन ग्रामीण कृषि अर्थतन्त्रमा अध्ययन र अनुसन्धान भन्ने विषयमा छलफल राखेका छौँ। हामीले कृषि नै विषयलाई किन छान्यौँ त भन्दाखेरि 27.08% चाहिँ जिडिपीमा कृषिले योगदान दिइरहेको र 60.4% मान्छेहरू अहिले पनि कृषिमा आधारित भइरहेको अवस्थामा हाम्रो कृषि चाहिँ जुन अवस्थामा जानुपर्ने अथवा यसको विकास जति हुनुपर्ने, योबाट हामी जति समृद्ध हुनुपर्ने त्यो नभइरहेको अवस्था र अघि भनेको जस्तो युवाहरू किन कृषिमा जान चाहँदैनन् र अहिले चाहिँ यो पेन्डेमिकको कारणले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ काठमाडौँ उपत्यका जस्ता विकसित सहरहरू छोडेर गाउँमा गइरहेको सन्दर्भ र विदेशबाट पनि ठुलो सङ्ख्यामा नेपालीहरू चाहिँ नेपाल आइरहेको सन्दर्भमा कृषि सिप सिकेर पनि आउने हुनाले त्यो सिपलाई पनि सिधै कृषिमा लगेर जोड्न सकियो भने एकातिर कृषिमा मान्छेलाई रोजगारी दिन सकिन्छ, उत्पादन बढाउन सकिन्छ र सम्भावित भोकमारीबाट जोगाउन सकिन्छ भन्ने एउटा कुरा रहन्छ भने अर्को चाहिँ के रहन्छ त भन्दा कृषिमा ठुलो मान्छेलाई रोजगारी दिन सकिन्छ, विशेष गरेर ग्रामीण कृषिमा र साना कृषि उद्योगहरूमा लगाएर धेरै मान्छेलाई रोजगार दिन सकिन्छ। र एनआरएनको तथ्याङ्क अनुसार चाहिँ लगभग विश्वका 190वटा देशमा गएका 60 लाख मान्छेहरू मध्ये 77-78% नेपालीहरू चाहिँ अहिले पनि नेपाल फर्किने इच्छा गरिरहेका छन् भने ती मान्छेलाई पनि हामीले सजिलै चाहिँ के गर्न सकिन्छ त भन्दा कृषिमा ल्याएर रोजगार पनि दिन सकिन्छ। त्यो अर्थमा पनि कृषि चाहिँ अहिलेको महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि पनि आजको हाम्रो महत्त्वपूर्ण विषयवस्तु चाहिँ हामीले कृषिलाई राखेका छौँ। र यस बाँकी समय चाहिँ मैले लामो भूमिका नबाँधिकन यहाँभन्दा पछिको समय चाहिँ मैले आदरणीय हरिरोका सरलाई हस्तान्तरण गरेँ। सर प्लिज। धन्यवाद सर, डाक्टर साहब। सरहरू सबैलाई, म्याडमहरूलाई पनि, सरहरूलाई पनि सबैलाई नमस्कार छ। म कृषिको विशेषज्ञ होइन, कृषिको बारेमा धेरै ठुलो जानकारी राख्ने मान्छे होइन। मैले लेख्ने गर्छु। वास्तवमा तपाईँको यो कृषि अब तपाईँ हामी सबैले जाने कुरा हो। हामी किनभने किसानका छोरा हौँ, अरू पेसामा लागे पनि किसानका छोराछोरी भए हुनाले हामीले तपाईँको चाहिँ स्वाभाविक रूपबाट धेरै कुराहरू जान्दछौँ, थाहा पाउँछौँ। म राजनीतिक अर्थशास्त्रको विद्यार्थी हुँ। मैले पढेको वा जानेको वा थाहा पाएको कुराहरू भनेको चाहिँ हाम्रो अर्थतन्त्रको पाटो कसरी जोडिन्छ भन्ने कुरा सुन्न त सुनिराखिएको छ नि सर? त्यसले गर्दाखेरि अब म सानो कुरा त्यो 2-3वटा कुराहरूबाट सुरु गर्नु जस्तो लाग्यो। सरले मलाई त्यो कृषिको समस्याको कुरा मा युवाहरूको बिचमा आकर्षण किन भएन भन्ने छ। हामीले अलिकति त्यसलाई त्यो हुन्छ नि अलिकति पछाडि फर्केर हेर्नुपर्छ जस्तो लाग्छ। हामी कहाँ तपाईँको चाहिँ नि सम्झना भए अनुसार चाहिँ हामी 45-46 सालको जनआन्दोलन भन्दा अगाडिको पृष्ठभूमिमा गयौँ भने हामी 45-46 सालको तपाईँको चाहिँ मतलब 46 सालको जनआन्दोलन भन्दा अगाडिपट्टि फर्केर हेऱ्यौँ भने त्यतिखेरको स्थिति चाहिँ के हो भन्दाखेरि हामी जीविकोपार्जनमुखी खेतीपाती प्रणालीमा थियौँ। हाम्रो परिवारको सङ्ख्या ठुलो थियो। जस्तो तपाईँको चाहिँ घरमा अब बाआमा हुने कुरा भइहाल्यो। त्यसपछि अनि त्यहाँबाट अब कोही अब एउटा छोरासँग बसेको छ भने पनि तपाईँको चाहिँ 5-6 जनाको परिवार त स्वाभाविकै रूपबाट 6 जनाको परिवार भइ नै हाल्थ्यो। सगोलको परिवार छ भने 12-15 जना पनि हुने वा त्योभन्दा अझ ठुलो परिवार पनि हुने थियो। यो तपाईँको चाहिँ मतलब एउटा सानो गरिब होस् वा धनी आम रूपमा तपाईँको चाहिँ परिवारको जमघट चाहिँ ठुलो जमघट हुने गरेको थियो। फोन गडबड भयो, एक मिनट।
लुकामा आउनु पाइनँ, म अहिले फोन गर्छु एकछिन पछाडि, एउटा मिटिङमा छु म है। यो सरी है, अनि फोन अब चाहिँ अफै गरिदिएँ मैले। अनि यो चाहिँ तपाईँको मतलब पहिले परिवारको कुरा नै हो। अनि बहुदल आइसकेपछि सानो कुरा त्यसलाई जोड्न खोजेको मात्रै। बहुदल आइसकेपछि हामी पार्टी कार्यकर्ता थियौँ। अनि पार्टी कार्यकर्ताको हिसाबले हामीले चाहिँ दुईवटा कुराहरूको अभियान गऱ्यौँ भन्नाले यो देशभरि नै भएको थियो। के भन्यो भन्दाखेरि केटाकेटीहरूलाई, नानीहरूलाई पढाउनुपर्छ भन्यो, छोराछोरीलाई स्कुल पढाउनै पर्छ भनेर भन्यो एउटा। त्यसपछि दोस्रो चाहिँ स्वास्थ्यका लागि बाआमाहरू जानै पर्छ, मतलब अस्पतालै जानुपर्छ, हामी झाँक्रीको भर पर्नुहुन्न। यो कुरा हामीले अभियानको रूपबाट लैजाँदा तपाईँ केटाकेटीहरूलाई पढाउनुपर्छ भन्ने कुरा पनि भयो। त्यो वास्तवमा भोट सेक्योर गर्नको लागि हामीले भनेका थियौँ। तर साँच्चै मान्छेहरूले त पढाउनुपर्छ भन्ने कुरालाई सिरियसली लिइदिए। अनि सिरियसली लिएपछि तपाईँको चाहिँ केटाकेटीहरू त स्कुल जान थाले। अनि स्कुल जान थालिसकेपछि तपाईँको समस्या के हुने रहेछ भन्नुहुन्छ भने गाई हेर्ने पनि मान्छे छैन, बाख्रा हेर्ने पनि मान्छे छैन, भैँसी हेर्ने मान्छे पनि छैन। हाम्रो तपाईँको चाहिँ यो जीविकोपार्जनमुखी जुन कृषि हामीले गरिरहेका थियौँ, त्यो कृषि चाहिँ तपाईँको त्यसपछि जनसङ्ख्याको आधारमा कमजोर बन्न थाल्यो एउटा। अनि दोस्रो त्यसको ट्रान्सफर्मेसन भयो। जस्तो अब तपाईँको चाहिँ शिक्षामा त पैसा चाहिन्छ, फिस तिर्नु पर्यो, किताब कापी किन्नु पर्यो, अनि राम्रो नाना हाल्नु पर्यो। त्यसो हुने बित्तिकै तपाईँको चाहिँ पैसा अलिकति बढी चाहियो। अनि अलिक बढी पैसा चाहिएपछि खर्च वर्च धान्न सक्ने खालको स्थिति अलिक कम हुन थाल्यो। एउटा त केटाकेटी पढ्न जाने भए, यो मतलब यो चाहिँ जीविकोपार्जनमुखी खेतीपाती प्रणालीमा आवश्यक भनौँ न। हामी कहाँ त सबै थोक पाल्ने गरे, मतलब गोरु एकल चाहियो नै, भैँसी कम्तीमा दुध दिने चाहियो नै, वा नभए एउटा दुहुनो गाई चाहियो होइन। कम्तीमा तपाईँको चाहिँ दसैँ तिहार आदि इत्यादिका लागि एउटा खसी भए पनि पाल्नै पर्यो। त्यसका लागि तपाईँको चाहिँ अरू दुई चार माउ बाख्रा पाल्नु पर्यो। अनि अलिकति हाँस कुखुरा चाहिए होइन, सुँगुर पाल्ने सुँगुर पाल्न पर्यो। यस्तो खालको जुन तपाईँको चाहिँ हाम्रो थियो, अब त्यसलाई तपाईँको गोटे पछि हेर्ने। अनि अहिले तपाईँको चाहिँ स्कुलमा केटाकेटीहरू पढ्न जान थालेपछि यो बिग्रियो। मैले धेरै लामो समय पछाडि एउटा रिसर्च गरेको थिएँ। अनि एकजना तपाईँहरूलाई सुन्दाखेरि रमाइलो होला, उहाँ चाहिँ तपाईँको चाहिँ यो कालीकोटको राजकोटको मान्छे हुनुहुन्छ। अहिले नाम उहाँको नभनौँ, साई हो थर चाहिँ। उहाँ कहाँ चाहिँ 200 मुरी धान हुँदो रहेछ पहिले वर्षको। अनि 6 माउ जति भैँसी, 3टा माउ चाहिँ तपाईँको यो दुहुने के अरे मतलब लैनो, 3 माउ बकेर्नु, अनि झनै 6 जति गोरु, झनै 8-10 हजार जति तपाईँको चाहिँ भेडा बाख्रा माथि लेखामा। अनि अब 200 मुरी धान भएपछि अब 60-70 मुरी मकै कोदो। अनि अब त्यस्तो खालको चाहिँ सम्पन्नता भएको मान्छे जग्गा नभइकन अहिले पछिल्लो 20 वर्ष पछाडि उहाँलाई सोद्धाखेरि उहाँले के भन्नु भने 60 मुरी जति अन्न हुन्छ भन्नुभयो। अनि त्यसपछि एकल मात्रै गोरु छन् भन्नुभयो। टाट्नामा खसी चाहिँ पहिले 150 हुन्थ्यो भने अहिले चाहिँ त्यही 5-6वटा त्यो देखाउनु हो उहाँले। घरमा मतलब एक माउ भैँसी मात्रै दुहानो रहेछ होइन। यो जम्मै कुरा गरेपछि अनि त्यहाँबाट यो कसरी भयो भनेर सोधेँ मैले। उहाँले मलाई के भन्नुभयो भने स्कुल भन्नुभयो पहिले। भन्नाले त्यही अघि हामीले जुन कुराकानी गऱ्यौँ, केटाकेटी त स्कुल गए। अनि अब स्कुल गएपछि त कोही तपाईँको चाहिँ मतलब हेर्ने, त्यो गरिब भए पनि धनी भए पनि मजौला भए पनि केटाकेटी स्कुल गइसकेपछि गोठालो गरिदिने मान्छे भएन। अनि त्यो हो। त्यसपछि अनि धान के गर्यो तपाईँले, मतलब खेत बेच्नु हो भने होइन, बेचे होइन, गरिराखेकै छ। तर के भएर घट्छ त भने अब त्यो चाहिँ यो बाटो भन्नुभयो। भन्नाले खेती गरिदिने मान्छे जसलाई उहाँले चाहिँ तपाईँको लगाउनु हुन्थ्यो, ती सबै मान्छेहरू जति बाटो खन्न लाग्छन्। यो जुम्ला कालीकोटको बाटो, त्यहाँबाट अनि यता जुम्ला सुर्खेतको बाटो जब सुरु हो त्यसपछि अनि मान्छे तपाईँको बाटो खन्न गएछन्। अनि एउटा बाटोबाट अर्को बाटो, अर्को बाटोबाट अर्को बाटो गएपछि अनि त्यसपछि तपाईँको चाहिँ नि मान्छे गाउँमा फर्किएनन्। अनि कृषि चाहिँ अब त्यो धान चाहिँ तपाईँको 200 मुरीबाट घटेर 60 मुरीमा झरेछ। भन्नाले हामी कहाँ त जुन खालको हामीले देख्यौँ यो परिवर्तन आयो,
त्यो परिवर्तन आइसकेपछि तपाईँको चाहिँ नि मतलब कृषि चाहिँ यो जुन जीविकोपार्जनमुखी कृषि थियो त्यो कृषि घट्यो। अब खर्चको कुरा गरौँ। अब खर्च कहाँबाट भयो भन्दाखेरि तपाईँको चाहिँ नि नेपालका मान्छेहरू जो तपाईँको शिक्षा प्राप्त गर्नुपर्छ, लगाउनुपर्छ भनेर भन्यो हामीले, स्वास्थ्य जानुपर्छ भनेर भन्यो, अभियानकै रूपबाट यो नेपाली काङ्ग्रेसले, नेकपा एमाले त्यतिखेरको जनमोर्चाले वा तपाईँको चाहिँ राप्रपाले सबै पार्टीहरूले तपाईँको चाहिँ यो कुरालाई साझा रूपबाटै भने होइन, पढाउनुपर्छ र अस्पताल जानुपर्छ। तर ढ्याक्कै नेपाली काङ्ग्रेसको सरकार आयो अनि तपाईँको वर्ल्ड ब्याङ्क र आइएमएफको अलि दबदबा बढ्यो अनि त्यसले तपाईँको चाहिँ हामीलाई के गरिदियो भने ल एकदम चाहिँ नि पढाउनुपर्छ लेखाउनुपर्छ चाहिँ भन्यो, तर डाइभेस्टमेन्ट गरिदियो। डाइभेस्टमेन्ट भन्नाले तपाईँको चाहिँ हाम्रो इकोनोमीमा भनेको शिक्षा र स्वास्थ्यमा लगानी नगर्ने, सरकारले लगानी नगर्ने। त्यसपछि त्यो निजी क्षेत्रमा गयो अनि निजी क्षेत्रमा जाने बित्तिकै तपाईँको शिक्षा त महँगो हुने भयो, स्वास्थ्य पनि महँगो हुने भयो। अब हामी जुन जीविकोपार्जनमुखी खेती गरिरहेका थियौँ त्यो खेतीले धान्न नसक्ने भयो। अनि धान्न नसक्ने भएपछि जस्तो अब तपाईँको चाहिँ केटाकेटी पढाउने कुरा अनि अब बाआमाको स्वास्थ्यको कुरा होइन, अनि अब त्यो खालको धान्न नसक्ने भएपछि मान्छे तपाईँको चाहिँ बिस्तारो बिस्तारो गाउँबाट सहरतिर झर्नु पर्यो। यो ट्रान्सफर्मेसन जुन भयो, यो ट्रान्सफर्मेसनलाई हाम्रो राजनीतिक पार्टीहरूले गम्भीरतापूर्वक लिएनन्। हामी तपाईँको चाहिँ हाम्रा शैक्षिक संस्थाहरूले त्यसमा आएको चेन्ज के हो, परिवर्तन के हो होइन, आफ्नै डेमोग्राफीमा कसरी चेन्ज आयो भन्ने कुरा पनि हेरिनौँ। जस्तो म तपाईँलाई भनौँ, म चाहिँ 46 सालको लगतै पछाडि खोटाङमा थिएँ अनि म लगभग तपाईँको चाहिँ पार्टी मतलब कामै गरेर बसेँ। 10 वर्ष तपाईँको चाहिँ नि पार्टी सचिव भएर जिल्लामा हल्लिएर हिँडेँ। त्यो हिँडुन्जेलसम्म मैले बुझेको, मैले थाहा पाएको कुरा चाहिँ के हो भन्दाखेरि मान्छे तपाईँको चाहिँ धमाधम पहिले 3वटा निर्वाचन क्षेत्र थिए, त्यो निर्वाचन क्षेत्र 2टामा घट्यो। अब अहिले त एउटा भएको छ सङ्घीय हिसाबले होइन, र पनि तपाईँको अझै तपाईँको त्यो चाहिँ पपुलेसन घट्ने दिशातर्फ उन्मुख छ भन्नाले मान्छेहरूको बसाइ सर्ने क्रम जारी छ। तर हामी किन त्यो बसाइ हिँडे होइन, अहिले त तपाईँको चाहिँ खेतीपाती छाडेर पहिले अलि सुरुमा बिक्री वितरण भयो, तर अब सबै हिँडिसकेपछि त्यो मान्छे एक्लै वा दुक्लै त बस्नै नसक्ने रहेछ। त्यसपछि उसले पनि तपाईँको छोड्दै हिँड्यो। ती मान्छे कहाँ गए, कहाँ बसोबास गरिरहेछन्, के खाइरहेछन्, कहाँ कुराकानी गरिरहेछन् भन्ने कुराको बारेमा तपाईँको त्यो चेन्जको बारेमा चाहिँ नि हाम्रो पोलिटिकल अर्गनाइजेसनहरूले, हाम्रा नीति निर्माताहरूले त्यो कुरालाई आकलनै गरेनन्। यो आकलन गर्न नसक्दाखेरिको एउटा ठुलो समस्या चाहिँ नि हाम्रो कृषि क्षेत्रमा आयो। अनि तुरुन्तै तपाईँको चाहिँ हामीले एउटा के नीति बनायौँ भने डाइभेस्टमेन्टको नीति बनायौँ। डाइभेस्टमेन्ट भन्नाले तपाईँको चाहिँ नि शिक्षा र स्वास्थ्यको मात्रै होइन, हामीले यतापट्टि तपाईँको कृषिमा गर्ने लगानी जुन छ त्यो लगानीलाई पनि हामीले कटाउँदै लग्यौँ। भन्नाले तपाईँको चाहिँ मलमा दिएको, बिउमा दिने सब्सिडिजहरू घटायौँ। अनि त्यसपछि आएर तपाईँको चाहिँ अब ऋणकै पनि जुन एउटा प्रबन्ध मिलाउन सक्नु पर्थ्यो त्यो प्रबन्ध मिलाउन सकेन। अनि जसरी तपाईँको चाहिँ बच्चा बच्चीहरू चाहिँ स्कुल जान थाले त्यसपछि तपाईँको हामीलाई मेसिनरी चाहिन्थ्यो, जस्तो ट्र्याक्टर चाहिन्थ्यो गोरुको सट्टा, वा तपाईँको गाई भैँसीको सट्टा तपाईँको अरू कुरा चाहिन्थ्यो, वा तपाईँको चाहिँ एउटै मान्छेले सबै खेतीपाती नगर्ने वा व्यवसायिक रूपबाट अरू एक्सचेन्ज गर्ने बरु भन्ने खालको हिसाब किताबमा जानु पर्थ्यो। कम्तीमा एउटा वार्डमा के हुनसक्छ, गाउँमा के हुनसक्छ, माथि पहाडमा मतलब लेखामा के हुन्छ, बेसीमा के हुन्छ र कछाडमा के हुन्छ भन्ने खालको हिसाब किताब गरेर तपाईँको चाहिँ पहाडी खेतीको कुरा गर्नु पर्थ्यो। त्यही हिसाबले यता मधेसमा वा तराईमा खेतीपाती गर्न सक्ने ठाउँहरू जस्तो अहिले चाहिँ यतिखेर आएर हामीले तपाईँको चाहिँ मतलब हाम्रो यो सरकारहरूले यो मतलब जमिन कहाँ के गर्ने भनेर अहिले जुन गरेको छ 4 सालदेखि, अब त्यस्तो खालको पोजिसन चाहिँ अलि निकै अगाडि नै हामीले चाहिँ बनाउनु पर्थ्यो। भन्नाले जग्गा जमिनमा तपाईँको चाहिँ घर कहाँ बनाउने, यो मतलब यो चाहिँ खेतीपाती कहाँ गर्ने, धान कहाँ उत्पादन गर्ने, सागसब्जी कहाँ उत्पादन गर्ने होइन, अनि इन्फ्रास्ट्रक्चरका लागि कहाँ छुट्याउने, त्यसपछि इन्डस्ट्रियलाइजेसनका लागि कुन क्षेत्र छुट्याउने, यो जम्मै कुराहरू चाहिँ जुन डिभिजन गर्नु पर्थ्यो तर अहिले पछाडि चाहिँ तपाईँको चाहिँ त्यो डिभिजन गर्ने जुन खालको हाम्रो हिसाब किताब हो त्यसले हामीलाई चाहिँ तपाईँको चाहिँ मतलब एक खालको एउटा नयाँपनमा जानको लागि समस्या बनायो।
यसले तपाईँको चाहिँ हामीले कृषि क्षेत्रमा आएका जुन चेन्जहरू हुन् त्यो चेन्जलाई खास गरेर डेमोग्राफिक जुन चेन्ज आयो, त्यसपछि टेक्निकल जुन चेन्जहरू आए र त्यसपछि आएर तपाईँको चाहिँ अर्को चाहिँ बजारको कुरा र बाटोको कुरा। अब अगाडि त बाटोहरू थिएनन् भन्दा पनि हुन्छ, 46 सालभन्दा अगाडि 46 साल पछाडि बाटोहरू बने। तर हामीले बाटोको पोलिटिकल इकोनोमी हुन्छ भन्ने कुरा हाम्रो सरकारले कहिले ध्यान दिएन। बजार कहाँबाट जानुपर्ने, उत्पादन हुने ठाउँ कुन हो, त्यसलाई चाहिँ कहिले पहिले कसरी जोड्ने भन्ने खालको कुरा हामीले त्यो हिसाब किताब गर्न सकेनौँ। त्यो नसक्नुको अर्थ भनेको के हो भन्दाखेरि जहाँ उत्पादन हुन्थ्यो त्यहाँ पहिले बाटो गएन, अनि उत्पादन नहुने ठाउँबाट बाटो गयो, अनि अर्को ठाउँबाट त्यहाँ मतलब यो चाहिँ फुड ग्रेन्सहरू सप्लाई भए। त्यसले तपाईँको चाहिँ मतलब त्यो बाटो नगएको ठाउँमा जहाँ उत्पादन हुन्थ्यो त्यो उत्पादनलाई बजारसँग जोड्न सकेन। अब यस्तो हुँदाखेरि तपाईँको चाहिँ अब त्यो उत्पादन हुने क्षेत्र चाहिँ निष्क्रिय हुन पुग्यो। यसले पनि तपाईँको एउटा ठुलो समस्या भयो। यो अब यो चाहिँ तपाईँको क्षेत्रगत रूपबाट हुने हिसाब किताबको कुराहरू हुन् भन्ने लाग्छ मलाई चाहिँ। यो हामीले त्यो सबभन्दा पहिलो समस्याको यो जडमा हो। त्यसपछि दोस्रो चाहिँ हाम्रो रिस्ट्रक्चरिङको कुरा हो भन्ने लाग्छ। हामी कहाँ तपाईँको चाहिँ ल्यान्ड रिफर्मलाई कसरी लिनु पर्थ्यो, जमिनको वितरणलाई कसरी लिनु पर्थ्यो र जमिनलाई तपाईँको व्यवस्थित गर्न सक्ने खालको एउटा वातावरण कसरी गर्नु पर्थ्यो भन्ने बारेमा हाम्रा अनुभवहरू भएनन्। ल्यान्ड रिफर्म भनेको चाहिँ तपाईँको चाहिँ मतलब खालि वितरणको मात्रै कुरा होइन रहेछ। अनि ल्यान्ड रिफर्म एकपटक गरिसकेपछि फेरि गर्नु हुँदैन वा गर्नु पर्दैन भन्ने पनि होइन रहेछ। त्यो चाहिँ तपाईँको पटक पटक गरिराख्नु पर्ने, पटक पटक ट्रान्सफर्म गरिराख्नु पर्ने कुरा रहेछ। जस्तो तपाईँको चाहिँ मतलब 60को दशकमा होइन, 50को दशकमा 84% तपाईँको चाहिँ कृषकहरू चाहिँ 84% कृषकहरू उसमा थिए, यो चाहिँ कोरियामा। मतलब अहिले हामी कहाँ जस्तो अघि सरले जुन डाक्टर साहबले कुराकानी राख्नुभयो, जस्तो झन्डै 60 मतलब प्लस प्रतिशत चाहिँ तपाईँको चाहिँ श्रमिकहरू चाहिँ अहिले कृषि क्षेत्रमा छन् भन्ने। तर तपाईँको चाहिँ अझ त्यसमाथि तपाईँको चाहिँ मतलब त्यहाँ कृषिमाथि आश्रित परिवारको हिसाब किताब त त्योभन्दा धेरै माथि छ होइन। भन्नाले झन्डै 70-80% नै अझै पनि मान्छेहरू आश्रित छन्। तर अब तपाईँको चाहिँ वर्कफोर्स चाहिँ त्यहाँ त्यत्रो छ, तर त्यसको ग्रोथ चाहिँ वा त्यसले तपाईँको चाहिँ गर्ने कन्ट्रिब्युसन, जिडिपीमा गर्ने कन्ट्रिब्युसन चाहिँ एकदम कम छ। अब यो हिसाब किताबबाट कुराकानी गर्दाखेरि हाम्रो एग्रिकल्चरमा तपाईँको जुन खालको व्यवस्थापन गर्नु पर्थ्यो त्यो कुरा हामीले गरेनौँ। जस्तो मैले त्यहाँ अहिलेको कोरियाको कुरा गरिरहेको थिएँ, त्यहाँ तपाईँको चाहिँ उनीहरू कहाँ 84% वर्कफोर्स चाहिँ पहिले 84% वर्कफोर्स तपाईँको चाहिँ मतलब कृषिमा थियो। तर त्यो 84% वर्कफोर्स चाहिँ अहिले 4%मा झऱ्यो। उनीहरूले पोहोर साल मात्रै तपाईँको फेरि अर्को एउटा नयाँ ल्यान्ड रिफर्म गरे भन्नाले ठुलो सङ्ख्यामा तपाईँको चाहिँ कृषिमा रहेका मान्छेहरू त फेरि त्यसलाई तपाईँको चाहिँ फेरि मतलब त्यो ओह्रालो जाँदाखेरिको अवस्था के हुन्छ भन्ने खालको डेभलपमेन्ट प्रोसेसहरूको कुरालाई हामीले हेरेनौँ। अब हामी कहाँ अर्को एउटा नीतिगत रूपबाट हामी कहाँ समस्याहरू भए। त्यो समस्या एउटा चाहिँ के थियो भन्दाखेरि हामी वेस्टर्न टाइपको ल्यान्ड युजलाई ल्यान्ड युज गर्ने वा त्यो ल्यान्ड युज प्लानको कुरा मात्रै होइन, ल्यान्ड युज चाहिँ कसरी गर्ने, को मान्छेलाई राख्ने, को मान्छे हुन्छ, को मान्छे तपाईँको त्यहाँबाट निस्किन्छ भन्ने खालको बारेमा हामीले पश्चिमा शैलीलाई चाहिँ अप्नायौँ। तर पूर्वीय दर्शन वा पूर्वीय अनुभवहरूलाई चाहिँ हामी कहाँ चाहिँ ल्याइनौँ। जस्तो एउटा के थियो भन्दाखेरि कोरियनहरूले वा जापानिजहरूले वा तपाईँको चाहिँ अर्को कोरियन, जापानिज र ताइवानिजहरूले पहिलो चरणको जुन भूमि सुधार गरे त्यो चाहिँ अमेरिकनहरूको सपोर्टमै थियो। फेरि अमेरिकनहरूको सपोर्टमा अमेरिकनहरूले नै जबरजस्ती नै गरेर त्यो चाहिँ लेफ्ट लिनिङको प्रभाव चाहिँ नपरोस् र लेफ्टहरूले तपाईँको चाहिँ कब्जा नगरून् भन्ने हिसाबले नै त्यो ल्यान्ड रिफर्म गरिएको थियो। तर त्यो ल्यान्ड रिफर्म चाहिँ के थियो भन्दाखेरि त्यसले चाहिँ तपाईँको ठ्याक्कै पहिले उनीहरूले प्रोसेसिङ इन्डस्ट्री सुरु गरे, अनि प्रोसेसिङ इन्डस्ट्री सुरु गरेर दोस्रो चरणमा तपाईँको चाहिँ उनीहरूले यो कन्ज्युमर गुड्स इन्डस्ट्रीतिर लागे, अनि त्यसबाट भएको बचतलाई क्यापिटल इन्डस्ट्रीतिर उनीहरूले चाहिँ हात हाले। यसले तपाईँको कृषि चाहिँ तपाईँको उद्योगसँग त्यो ढाँचाबाट जोडियो। अब हामी कहाँ चाहिँ तपाईँको कृषिलाई त्यसरी जोड्ने हाम्रो गर्ने प्रोसेसतिर हामी लागेनौँ।
त्यसले गर्दाखेरि हाम्रो कृषिको बजार अनि कृषिलाई तपाईँको चाहिँ प्रशोधन गर्ने कुरा अनि कृषिलाई तपाईँको व्यवस्थित बनाएर लिएर जाने कुरासँग तपाईँको चाहिँ यो चाहिँ अप्ठ्यारो बन्यो। यो हामी कहाँ तपाईँको नीतिगत रूपबाट भएका कमजोरीहरू हुन् भन्ने मलाई लाग्छ। अनि यसले के भन्दाखेरि अब खर्च वर्षको कुरा त आइ नै हाल्यो, पैसा त भएन होइन। अनि पैसा नहुने भएपछि तपाईँको स्वाभाविक रूपबाट अरू आवश्यकताहरू चाहिँ बढ्दै गए भन्नाले तपाईँको चाहिँ केटाकेटीहरू पढ्न थालिसकेपछि उनीहरूले तपाईँको हिँड्ने कुराहरू, गफ गर्ने कुराहरू, छलफल गर्ने कुराहरू, यी सबै कुराहरू तपाईँ आफ्नो ढाँचाबाट आफ्नो प्रेममा त गइ नै राख्यो, चलि नै रह्यो। त्यो चल्दाखेरि तपाईँको चाहिँ हामीले अर्को एउटा कुरा के हाम्रो यो चाहिँ एजुकेसन सिस्टमभित्र घुसाउन सकिनौँ वा मान्छेलाई ट्रेन गर्न सकिनौँ वा विद्यार्थीहरूलाई ट्रेन गर्न के सकिनौँ भने विद्यार्थी भनेको चाहिँ काम गर्नै पर्छ, काम गर्ने नै हो, उसले तपाईँको सिक्ने नै हो, खेतीपाती सिक्नुपर्छ भन्ने कुरालाई पनि हामीले कहिले जोड दिनौँ। हाम्रो जति पनि कृषिको तपाईँको चाहिँ कृषि क्याम्पसहरू र कृषि विश्वविद्यालय छ, कृषकहरूलाई तालिम दिने वा कृषक उत्पादन गर्ने हो भएन। हामीले जागिर बनाउने, जागिर लाउने कारखाना बनायौँ हामीले तपाईँको यो कृषि विश्वविद्यालय र कृषि क्याम्पसहरूलाई जागिर खाने। अहिले त्यहाँबाट उत्पादन गरेका अधिकांश तपाईँको चाहिँ मतलब एग्रो इन्जिनियरहरू अहिले तपाईँको चाहिँ अमेरिकामा, युरोपमा काम गरिरहेछ। अधिकांश झन्डै तपाईँको चाहिँ 60% भन्दा बढी, त्यो त अब बढी नै भयो नि। अनि हामी कहाँ अरू साथीहरू जो तपाईँको चाहिँ यो रामपुर अहिले मतलब विश्वविद्यालय पनि भयो, रामपुर लगायत अहिले तपाईँको कृषि क्याम्पसबाट उत्पादन गरिएका मान्छेहरू अब त्यसको अर्को 40% चाहिँ कृषिमा छैनन्, जागिरमा छन्। कोही ड्याडो भएका छन्, मतलब भन्नुलाई कृषिका विभिन्न तहमा काम गर्छन् कृषि मन्त्रालय अन्तर्गत। हाम्रो कृषिसँग त्यो चाहिँ शिक्षा तालिम पनि जोडिएन। त्यसले गर्दाखेरि कृषि चाहिँ तपाईँको हेय हुने कुरा हो। त्यसलाई अर्को एउटा पक्षबाट पनि हेर्न जरुरी छ। यो चाहिँ यो मैले जीविकोपार्जनको कुरा गरेँ। अब अर्को चाहिँ नि इन्टरनल रेट अफ रिटर्न भन्ने हुन्छ, अर्थशास्त्रमा सरहरू सबैले थाहा पाउनु भएकै विषय हो होइन। इन्टरनल रेट अफ रिटर्न चाहिँ तपाईँ के थियो भने 1990 अर्थात् 46 सालभन्दा अगाडि चाहिँ कृषिमा एउटा वातावरण थियो। त्यो वातावरण भनेको तपाईँको चाहिँ लगानी मान्छेहरूले कृषिमा नै गर्थे। जस्तो हामी कहाँ तपाईँको चाहिँ अब सचिव भएको मान्छेले पैसा कमायो, अलिकति राम्रो आर्जन गर्यो, वा तपाईँको बाहिर गएर पैसा कमाएर लिएर आयो भने उसले खेत किन्थ्यो 40 सालभन्दा अगाडि। पछाडि के देख्यो भन्दाखेरि खेत किन्नुभन्दा घर किन्नु फाइदाजनक ठाने वा घर बनाउनु फाइदाजनक ठाने। अनि घर बनाएर तपाईँको चाहिँ अब खेतीमा गएर त अब हलो कोदालोको कुरा आयो, महीको कुरा आयो, कसलाई लाउने भन्ने खालको कुरा आयो, अनि त्यसले दिन्छ कि दिँदैन भन्ने कुरा आयो, अनि त्यसपछि फल्छ कि फल्दैन भन्ने कुरा आयो। अनि कहिलेकाहीँ तपाईँको चाहिँ मङ्सिरमै गएर जुन बेला धान बाली के अरे काट्नुपर्ने बेला हुन्छ त्यो बेलामा असिना पानी पर्ने भएर सखा हुने कुरा भयो। यस्तो सब रिस्की हेर्दाखेरि बरु घर बनाउनु राम्रो भनेर 4 तले घर बनायो खेत बेचेर, अनि माथिल्लो तलामा आफू बस्यो, अनि तल रेन्ट लगायो भाडामा, अनि त्यसपछि रेन्ट सेकिङ गर्यो होइन। हामी कहाँ तपाईँको लगानी तपाईँको चाहिँ खेतीपातीबाट पहिले इन्टरनल रेट अफ रिटर्न चाहिँ 10% सम्म हुँदाखेरि मान्छेले चाहिँ कृषिमा चाहिँ लगानी गर्यो। पछाडि त्यो इन्टरनल रेट अफ रिटर्न चाहिँ घट्यो। त्यो घट्यो भन्नुको अर्थ भनेको सब्सिडिज सरकारले दिन छोड्यो। अनि तपाईँको चाहिँ मतलब पञ्चायतमै भएको पनि, जस्तो पञ्चायतले के गर्थ्यो भन्दाखेरि तपाईँको चाहिँ धान चामल कम्पनी थियो भन्ने थियो, त्यसले तपाईँको खरिद गरिदिन्थ्यो। वा पछाडि तपाईँको चाहिँ जुन खालको ऊ थियो यो के अरे मतलब अहिले पनि छ भन्नाले तपाईँको चाहिँ यो कृषि सामग्रीको कुरा होइन, त्यो भनौँ न अहिले त्यो धान चामल व्यापार गर्ने अहिले पनि संस्था छन् होइन। तर त्यो बेला तपाईँको चाहिँ एक खालको जुन ग्यारेन्टी गर्थ्यो त्यो ग्यारेन्टी तपाईँको चाहिँ बहुदल आएपछि बजारले निर्धारण गर्ने भनेपछि त्यो पनि टुङ्गियो। त्यो टुङ्गिने बित्तिकै कृषिमा तपाईँको चाहिँ इन्टरनल रेट अफ रिटर्न चाहिँ 10%बाट घटेर 4-5%मा आयो। 4-5% त तपाईँको चाहिँ इन्ट्रेस्ट ब्याज तिर्ने हिसाब किताबको कुरा गर्ने हो भने त्यो लगानी चाहिँ मतलब कम हुने भयो। त्यसैले गर्दाखेरि कृषिमा लगानी पनि भएन होइन एउटा। अब अर्को एउटा पक्ष पनि छ, फेरि के छ भन्नुहुन्छ भन्दाखेरि हाम्रो इन्डस्ट्रीहरूको चाहिँ स्वरूप चेन्ज भयो, एग्रिकल्चर इन्डस्ट्रीहरूको।
पहिले के गरिन्थ्यो, के गर्थे भन्दाखेरि जसले मिल थाप्थ्यो, ठुल्ठुला मिलहरू जुन थिए मधेसमा, ती मिलहरूले तपाईँको चाहिँ वरपरका धानहरू, चाहे धान वा मकै वा तोरी तपाईँको चाहिँ खरिद गरिदिन्थे। तर पछिल्लो चरणमा आएर तपाईँको चाहिँ उनीहरूलाई पनि फापेन, मतलब त्यो पुग्यो, के अरे मतलब यो चाहिँ त्योले भएन भन्ने खालको लाग्यो, वा इन्टरनल रेट अफ रिटर्न उनीहरूको पनि कम भयो भन्ने लाग्यो। त्यसपछि उनीहरूले गर्न त गर्ने, पुरानो पेसा बाबुबाजेले गरेको भनेर, तर उत्पादन किसानको किनिदिने भन्दा खेती नै आफूले किन्ने एउटा प्रचलन चल्यो। जस्तो तपाईँको चाहिँ जसले धान चामलको व्यापार गर्छन् अहिले, र जसले तपाईँको चाहिँ मतलब तेलहनको व्यापार गर्छन् वा तेल बेच्छन्, उनीहरू त्यो मिलहरूले तपाईँको चाहिँ अहिले उत्पादन गर्छ। जस्तो चौधरीले तपाईँको चाहिँ नवलपरासीमा उनीहरूको चौधरी ग्राम नै छ, उनीहरूले अझ त्यसलाई एक्सपान्सन गरिराखेका छन्। उनीहरूलाई चाहिने तपाईँको चाहिँ त्यो नुडल्सको लागि चाहिने मैदा वा आँटा त्यो तपाईँको उनीहरू आफै उत्पादन गर्न थाले। यो खालको हिसाबले अहिले चाहिँ देशभरि नै तपाईँको जो हिजो मिलवाला थियो उनीहरूले आफूलाई चाहिने उत्पादन गर्न थाले। अनि सामान्य जुन किसानहरू हो त्यो किसानको चाहिँ अब उसको राख्ने ठाउँ पनि छैन, वेयर हाउसेसहरू छैन। अनि वेयर हाउसेस नभएपछि पारिपट्टिबाट तपाईँको चाहिँ मान्छेहरू आउँछन् होइन, अनि ती पारिकाहरूले लिएर जाने हो। अनि पारिकाले लिएर जान्छन् मङ्सिरमा, अनि हामी फेरि त्यसैलाई वैशाखमा खरिद गर्छौँ। हाम्रो मिलले तपाईँको चाहिँ चामल सप्लाई गर्ने जति हो त्यसले त्यति धेरै सप्लाई गरिदिँदैन। अनि त्यसो हुने बित्तिकै तपाईँको हाम्रो भ्यालु एडिसन हुने मतलब मिलको कुरा पनि पारिपट्टि नै चामल बनाएर हामी चामल खरिद गर्छौँ। यसले तपाईँको चाहिँ हाम्रो इन्टरनल रेट अफ रिटर्न चाहिँ एग्रिकल्चरमा भएन। तर त्यो एग्रिकल्चरमा भएन रेट अफ रिटर्न भन्ने कुराको बारेमा हाम्रो कृषि मन्त्रालयलाई थाहै भएन, कृषि र अर्थ मन्त्रालयले होइन। उनीहरूले यो भ्यालु एडिसन किन भइरहेको छैन, भ्यालु एडिसन किन कमजोर हो भन्ने बारेमा भएन भन्ने खालको कुरा नै हो। अब यसलाई मैले चाहिँ तपाईँको अब यसरी जोडौँ, यो चाहिँ मतलब कृषक के अरे कृषि क्षेत्रमा चाहिँ युवाहरू किन आकर्षित भएनन् भन्ने एउटा त हाम्रो पढाइको कुरा मैले अघि भने, कल्चरल्ली खेतीपातीमा काम गर्ने मान्छे चाहिँ काम नलाग्ने मान्छे हो, बुद्धु हो, पढ्न नजानेर हो, जागिर नपाएर हो। अनि त्यस कारणले गर्दाखेरि भन्ने एउटा खालको एउटा मतलब कृषि कर्म गर्नु भनेको ठुलो कुरा हो भन्ने बारेमा हाम्रो शिक्षा नै पुगेन। हामीले त्यसलाई तपाईँको त्यस ढाँचाबाट लैजाँदै लगिनौँ। अनि यसले एउटा चाहिँ तपाईँको मतलब कृषि क्षेत्रमा युवाहरू जान नसक्नुको वा नजानुको एउटा कारण हो। दोस्रो त इन्टरनल रेट अफ रिटर्न मैले जुन भने, कृषिमा तपाईँको चाहिँ अरू सबैले सब्सिडाइज गर्छन्। जस्तो तपाईँको झन् 400% सब्सिडाइज गर्ने रहेछन् युरोपमा, 350% सब्सिडाइज गर्छन् अमेरिकामा होइन, 400% युरोपमा, 350% तपाईँको चाहिँ अमेरिकामा, झन्नै तपाईँको चाहिँ 200% अहिले चाइनिजहरूले, र झन्नै तपाईँको चाहिँ अहिले यसपालि 120% जस्तो पुर्याए मतलब इन्डियनहरूले। हामी कहाँ तपाईँको चाहिँ कृषिमा त्यो खालको लगानी नै हामी गरिरहेको छौँ। हामीले खास गरेर फुड ग्रेन जुन मेजर फुड ग्रेनहरू हुन्, त्यो फुड ग्रेन भनेको तपाईँको धानलाई, मकैलाई, कोदोलाई, गहुँलाई वा मतलब यो चाहिँ जौलाई, फापरलाई, यो जुन मूल खाद्य वस्तुहरू हुन् यिनको सुरक्षा गर्नुपर्छ भन्ने हो भने तिनलाई तपाईँको चाहिँ अतिरिक्त लगानी गर्नुपर्ने हुन्छ, सरकारले सब्सिडाइज गर्नै पर्ने हुन्छ, प्रोटेक्सन गर्नै पर्ने हुन्छ। अब तपाईँको वेयर हाउसेसदेखि लिएर तपाईँको चाहिँ मतलब कोल्ड स्टोरेजदेखि लिएर यी धेरै कुराहरू व्यवस्थित गर्नै पर्ने हुन्छ। यस्ता कुराहरू नगर्दाखेरि त्यहाँ त आम्दानी गरेर काम गरेर लगानी गरेर आउने आम्दानी चाहिँ कस्ट अफ प्रोडक्सन भनौँ न, लागत चाहिँ तपाईँको चाहिँ मतलब उठ्नै नसक्ने भएपछि मान्छे त्यहाँ आकर्षित हुने कुरा पनि भएन। युवाहरू आकर्षित नहुनुको पछाडिको कारण त्यो हो जस्तो मलाई लाग्छ। अब यो समस्यालाई समाधान गर्नका लागि तपाईँको चाहिँ जुन गभर्मेन्टको पक्षबाट वा प्लानिङ जुन गर्नुपर्ने हो त्यो प्लानिङ चाहिँ नि सख्त अभाव छ। त्यो प्लानिङ तपाईँको चाहिँ जनता हेरेर गर्ने खालको स्थिति छैन। अब हाम्रा प्लानरहरूको बारेमा पनि अलिकति थोरै कुरा गरौँ। त्यो प्लानरहरूको बारेमा पनि के छ भन्नुहुन्छ भने तल भुइँमा ओर्लेका मान्छेहरू एकदम कम भए, यो समस्या हो होइन। अब हामी कहाँ यो 46 साल पछाडि पनि हाम्रो जुन नेतृत्व आयो त्यो नेतृत्वको पनि एउटा यस्तो ठुलो समस्या हो। पहिले तपाईँको जेल नेल कुटाइ गोदाइ खाए, जेल बसिराखेकै थिए, ठुला नेता तिनै भइहाले हेर्नुहोस्। अनि पछिल्लो चरणमा
उनीहरू तपाईँको नेता भएको कारणले गर्दाखेरि उनीहरू सङ्गठनमा जान परेन, अनि गएर मञ्चमा बसेर भाषण गरिदिने हो। अनि मान्छेहरूलाई चाहिँ नि मतलब भेटघाट यसो उसो गर्ने भने पनि मतलब त्यही ठुलै खालका कुराहरू मान्छेहरूसँग भेटघाट भयो। उनीहरूले सडकमा ओर्लिनु परेन, गाउँमा जान परेन, ठाउँमा जानु परेन। अनि उनीहरू तपाईँको चाहिँ नि मतलब सिंहदरबारमा प्रवेश गरे, त्यसपछि फेरि पछाडि फर्केर खेतीपातीमा जानु परेन। हामी कहाँ तपाईँ ट्रेन देख्नु हो भने अचम्मै मान्नुहुन्छ। जस्तो हामी कहाँ वर्कफोर्सको हिसाबले त मैले अघि जुन सरले डाक्टर साहबले जुन रेलना सरले भन्नुभयो हो, त्यस्तै तपाईँको चाहिँ वर्कफोर्स त्यत्रो ठुलो वर्कफोर्स भएको कृषि क्षेत्रलाई तपाईँको चाहिँ नि पार्टीहरूमा कति प्रतिनिधित्व छ भनेर हेर्नुभयो भने अचम्म मान्नुहुन्छ, एकदमै नगर्ने छ। तर अझ त अर्को ट्रेन भने जस्तो मतलब एकदम किसानको पार्टी भनेर वा मतलब किसान र मजदुरहरूको पार्टी भनेर जुन कम्युनिस्ट पार्टीहरूको हामी कुरा गर्थ्यौँ पहिले, र हामी आफू पनि त्यसमा लागेका थियौँ, वा मतलब पर्सनली म आफू लागेका थिएँ होइन, र त्यसमा समर्थन हामीले जनाएको थियौँ। त्यो पार्टीले तपाईँको असारमा महाधिवेशन गर्छ। हेर्नुहोस्, असारको 15बाट महाधिवेशन सुरु गरेर तपाईँको साउनको पहिलो हप्ता, यो भनेको त तपाईँको छ भने मानो खाएर मुरी उब्जाउने दिन हो। अनि झनै त्यही तपाईँको 60% वर्कफोर्स चाहिँ तपाईँको जुन क्रियाशील छ, त्यो मान्छेले त तपाईँको छ भने बाउ मरे भने पनि तपाईँको छ भने भोलि लैजाउँला है घाटामा भनेर खेतीपातीमा जाने भन्ने हामी कहाँ चलन छ होइन। तर त्यो चलन भन्दा पनि यहाँ तपाईँको छ भने मतलब 1.5 हप्ता लगाएर अब यहाँ हामी चाहिँ तपाईँको महाधिवेशन गर्छौँ। अनि त्यसमा आउने प्रतिनिधि को होलान् भने कृषकहरू आउने त सम्भावनै भएन। त्यसो भएपछि उनीहरूका पक्षमा तपाईँको चाहिँ कानुन बनाउने, उनीहरूको पक्षमा तपाईँको सब्सिडाइज गर्ने, उनीहरूलाई व्यवस्थित गर्ने, यस्ता कुराहरू तपाईँको चाहिँ हुन सकेनन्। यी दुखडाका कुराहरू हुन्। अब अर्को एउटा अब झन् समस्या अहिले चाहिँ नि आउँदैछ। त्यो समस्या भनेको यो हाम्रो मात्रै समस्या होइन, वर्ल्ड वाइड नै हो। यो वर्ल्ड वाइड भन्नाले तपाईँको खास गरेर पिछडिएका तेस्रो विश्वका मुलुकहरूमा अब ठुलो समस्या नै आयो। ठुलो समस्या अबको दिनमा झन् आउनेवाला छ। मेरो विचारमा त तपाईँको चाहिँ नि हामी कहाँ 100 वर्षको इतिहासमा सबैभन्दा मतलब धेरै अब मान्छे थुप्रिँदैछ। 100 वर्षको इतिहासमा हामी पहिलो विश्वयुद्ध हुनुभन्दा अगाडि तब इन्डो ब्रिटिस आर्मीमा मान्छेहरू लखेटेर तपाईँको चाहिँ नि लिएर गएको थिए। अब सरहरू सबैलाई, सरहरू म्याडमहरूलाई भनौँ न, मेरो आफ्नै पनि मेरो हजुरबा फर्स्ट वर्ल्ड वारमा, बाउ सेकेन्ड वर्ल्ड वारमा लडेका आर्मी हुन् होइन। अब यो तपाईँको चाहिँ नि गाउँघरमा सबै जसो युवाहरू त्यसपछि तपाईँको चाहिँ गयो। त्योभन्दा अगाडि पनि तपाईँको चाहिँ इन्डियामा विभिन्न अब सानोतिनो कामहरू गर्नुको लागि जानेहरू र त्यहीँ बसे सर्नेहरूको एउटा ठुलो जमात त छँदै थियो। पछिल्लो चरणमा पनि तपाईँको यो चाहिँ नि सिजनल माइग्रेन्टको हिसाबले तपाईँको चाहिँ जानेहरूको एउटा ठुलो सङ्ख्या थियो। अब त्यसपछि आएर तपाईँको चाहिँ नि मतलब बेलायत पछाडि फुटिसकेपछि बेलायत र तपाईँको चाहिँ नि उसमा यो चाहिँ नि मतलब इन्डियन आर्मीमा जाने एउटा चलन पनि छ होइन। अनि त्यस पछाडि तपाईँको सिङ्गापुर पुलिसको कुरा, हङकङ पुलिसको कुरा, वा तपाईँको चाहिँ ब्रुनाई पुलिसको कुरा, अब यो यसमा थप मान्छेहरू गए र 90 पछाडि तपाईँको चाहिँ हामीले माइग्रेन्ट वर्करहरू तपाईँको 3टा ठाउँमा, खास गरेर तपाईँको इन्डस्ट्रियल स्टेट भनेर कोरिया र तपाईँको मलेसिया, त्यसपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि खाडीमा जानेहरूको सङ्ख्या अब अहिले त झन् तपाईँको चाहिँ मतलब अब 200 जति मुलुकहरू मध्येमा झन्नै 180 जतिकामा नेपालीहरू पुगेका छन् भनेर भनिन्छ। तर अब चेन्ज भयो। यो कोरोना महामारीले तपाईँको चाहिँ नि यो जुन विश्वव्यापी रूप लिइरहेछ, अब उनीहरू फर्किने अवस्थामा छन्। र मैले अघि जुन भने 100 वर्षको इतिहासमा सबभन्दा पहिलो पटक अब मेरो अन्दाजमा चाहिँ तपाईँको चाहिँ आउने कार्तिकसम्ममा यो फुलफिल हुन्छ भन्ने लाग्छ। कार्तिकसम्म भन्नाले जस्तो तपाईँको चाहिँ इन्डियन माइग्रेन्टहरू तपाईँको चाहिँ आउने दसैँसम्ममा, र बाहिर थर्ड कन्ट्रीमा गएकाहरू चाहिँ तपाईँको चाहिँ मङ्सिरसम्म, कार्तिक मङ्सिरसम्ममा, तिहारसम्ममा तपाईँको चाहिँ फर्किने स्थिति हुन्छ। किनभने अब हामीसँग हावाईजहाज पनि कम छ, पानी जहाजबाट आउने खालको स्थिति हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। अब रेस्क्यु गर्नलाई तपाईँको चाहिँ अब यति धेरै ढिलाइ गर्यो कि सरकारले तपाईँको चाहिँ आउनलाई गाह्रो छ। तर पनि अब एउटा के छ भने इन्टरनल माइग्रेसन अहिले झन्डै 20 लाख जति, जस्तो
काठमाडौँबाट 15 लाख मान्छेहरू गाउँ गए र अहिले लाख जति फर्किए भन्ने छ भन्नाले 14 लाख त गाउँमा अहिले पनि छन्। 10 लाख जति तपाईँको भारतबाट फर्किसकेका छन् वा फर्किने क्रममा छन् र 10 लाख कम्तीमा पुग्छ भन्ने खालको कुरा हो। त्यहाँ झनै तपाईँको चाहिँ 25-30 लाख मान्छेहरू भारतका कुन चाहिँ गल्लीमा छन् नेपालीहरू, सबै गल्लीमा छन्, उनीहरू फर्किने स्थितिमा छन्। त्यसपछि आएर तपाईँको चाहिँ अर्को बाहिरको एक्सटर्नल माइग्रेसन भन्नाले तपाईँको चाहिँ मतलब वैदेशिक रोजगारमा जाने खाडीका मुलुकहरू र तपाईँको चाहिँ मतलब मलेसिया र कोरिया जानेहरूको सङ्ख्या तपाईँको चाहिँ त्यसमा झनै झनै अहिले त 35% जतिको रोजगारी बितिसकेका छ, गइसकेका छ। त्यो भन्दाखेरि तपाईँको चाहिँ झनै 47,000को सङ्ख्यामा रहेको लिखित, यो चाहिँ मतलब वैधानिक रूपबाट गएकाहरूको, अवैधानिकको हिसाब किताब छैन, उनीहरू नै तपाईँको चाहिँ त्यही उनीहरूको 35% नै फर्किँदाखेरि पनि झनै तपाईँको चाहिँ मतलब 25 लाख जति मान्छेहरू यो कार्तिक मङ्सिरसम्म फर्किन्छन्। त्यसो गर्दाखेरि झन्नै तपाईँको चाहिँ अर्को 57 लाखदेखि 60 लाखसम्म वर्क फोर्स चाहिँ तपाईँको गाउँमा फर्किने स्थिति छ। त्यसो हुँदाखेरि तपाईँको चाहिँ भनौँ न दिनको 4,000को दरले तलबाट 2,000 माथिबाट 2,000 जो बाहिरिन्थे तिनीहरू पनि यहीँ रहने भए भन्नाले हाम्रो वर्कफोर्स तपाईँको 5,70,000 प्रति वर्ष अहिले श्रम बजारमा आउनेहरूको सङ्ख्या तपाईँको चाहिँ अब त्यो यहाँ छँदैछ होइन। अनि ती अतिरिक्त साथीहरू फर्किँदाखेरि हामी कहाँ तपाईँको चाहिँ अब इन्डस्ट्रियलाइजेसन छैन, त्यसो भएपछि एग्रिकल्चरमै जाने हो। जानेको र थाहा पाएको विषय पनि एग्रिकल्चर नै हो। त्यस कारणले एउटा ठुलो समस्या हामी कहाँ आउँदैछ। अब यो समस्यालाई मिट गर्नको लागि हाम्रो पुरानो तपाईँको चाहिँ अर्थतन्त्रको जुन मतलब यही सरकारले पनि तपाईँको चाहिँ 15औं पञ्चवर्षीय योजना जुन बनाएको छ, हिजो अस्ति नै पेश गरेको जुन नीति कार्यक्रम छ, यिनीहरूले अब काम गर्न सक्ने स्थिति छैन। अब त्यसलाई तपाईँको एउटा नयाँ फ्रेममा लैजानु पर्ने स्थिति हो। अब त्यो बारेमा गभर्मेन्ट चाहिँ त्यति धेरै मतलब गम्भीर भयो जस्तो लाग्दैन। अनि त्यसैले त्यो हिसाबले तपाईँको अहिले बाध्यात्मक रूपबाट तपाईँको युवाहरू फर्किँदै, युवाहरूको एउटा ठुलो जमात तपाईँको यसमा समावेश हुँदैछ र अब एकदम यो कम्पल्सन जस्तो नै भइसकेको छ, भएको छ। यसलाई तपाईँको चाहिँ नयाँ ढाँचाबाट हेरिएन भने अब महामारीहरूले सरकार परिवर्तन मात्रै होइन सिस्टम पनि परिवर्तन गराउने गर्छ भन्ने खालको कुरा छ होइन। अब हामीले त्यसलाई पर्खिने जस्तो भएको छ अहिले। र मेरो विचारमा चाहिँ नि यो नै अहिलेका हाम्रा समस्याहरू हुन्। अब बाँकी रहेको अनुसन्धानको पाटो जुन छ, किन हुँदैन अनुसन्धान, किन गरिँदैन भन्दाखेरि त्यो त लाग्न पर्यो नि। मैले अघि भने हाम्रो त तपाईँको चाहिँ प्लानरहरूलाई लाग्नु पर्यो, नीति निर्माताहरूलाई लाग्नु पर्यो। नीति निर्माताहरूलाई के लाग्नु पर्यो भने चेन्ज हुँदैछ समाज, अनि त्यो समाजलाई चेन्ज भएको समाजलाई कसरी तपाईँको चाहिँ डिल गर्ने, नयाँ उपायहरू के हुन सक्छन् भनेर खुल्दुली भयो भने न तपाईँको चाहिँ गर्ने हो। अब हाम्रो नेताहरू के भयो भने त्रिभुवन जस्तै भए, दुधेर भात खाएको छैन भने जस्तो कुरा गर्ने खालको एउटा वातावरण हामी कहाँ बन्यो। अनि हाम्रा प्लानरहरूको पनि त्यो तल बस्ने होइन, पढे लेखा बुद्धिजीवीहरू यहाँ त्रिभुवन विश्वविद्यालय पढे पहिले, त्यहाँबाट अनि अमेरिका गए, युरोप गए, त्यहाँबाट फर्केर आए, न गाउँ देखाएको छ, न ठाउँ देखाएको छ, न पहिरो देखाएको छ, न तपाईँको चाहिँ बाढी आएको देखाएको छ, न डुबान देखाएको छ, न तपाईँको चाहिँ खेतीपाती गर्न नपाएर वा नभएर मान्छे तपाईँको विदेशिनु पर्ने खालको कुरालाई नै उनीहरूले देखाएका छन्। त्यसले गर्दाखेरि हाम्रो विश्वविद्यालयलाई अनुसन्धानमूलक कसरी बनाउने, हाम्रा सरहरूलाई अनुसन्धानसँग कसरी जोड्ने, अनि विद्यार्थी रिसर्चरहरू कसरी एउटा झुन्ड तयार गर्ने, त्यो चाहिँ हाम्रो एग्रोनमीको सबै कुराहरूसँग कसरी तपाईँको चाहिँ नि त्यसको उत्थानका लागि एउटा नयाँ फ्रेममा सोच्ने भन्ने बारेमा अब त्यो आउने कुरै भएन, आएन। अब यो चाहिँ नि यी समस्याहरू हुन्। अब यत्रो समस्या मात्रै भन्दो रहेछ यसले भन्ने पनि लाग्दो सरहरूलाई। मेरो विचारमा तपाईँको चाहिँ नि पहिलो चरणमा हामी एक राउन्ड फेरि छलफल गरौँ। सरहरूले अब यसमा मैले अहिले व्यक्त गरेका कुराहरूमा सरहरूका विमति पनि भए भने पनि, सहमति नै छन् भने पनि, वा त्यसमा थप गर्नुपर्ने केही प्रश्नहरू छन् भने पनि पहिले यो कुराकानी गरौँ हामी। अनि यसलाई तपाईँको चाहिँ कृषिलाई नयाँ सेक्टरबाट कसरी सोच्ने भन्ने बारेमा छलफल गरौँ। कस्तो हुन्छ डाक्टर साहब? हुन्छ हरि सर, एकदमै राम्रो सरले भन्नुभएको। यो सुन्दर प्रस्तुतिकरणको लागि
हरि सरलाई विशेष विशेष धन्यवाद। र अब हामी हरि सरले भने जस्तै सुरुमा अब केही जिज्ञासाहरू भए जिज्ञासाहरू राखिदिनु न मैले उपस्थित सबै साथीहरूलाई अनुरोध गरेँ र लाइभमा फेसबुक लाइभमा पनि जिज्ञासाहरू आउँछन्। त्यो जिज्ञासा आयो भने त्यसलाई पनि हाम्रो सुरेन्द्र घिमिरे सरले धरानबाट त्यसलाई राखिदिनु हुने छ। र यहाँ अहिले भित्र हामी जुनमा जो उपस्थित छौँ उहाँहरूलाई चाहिँ आफ्नो जिज्ञासाहरू राख्नु पालै पालो पनि भए पनि हुन्छ, नत्र राख्नु हुँदा पनि हुन्छ, मैले अनुरोध गरेँ।